Hello everyone, in this video we are going to talk about Wernickes encephalopathy. So हामीले Wernickes encephalopathy र Korsakoff psychosis भनेर यो दुईटा टर्म साइमल्टेनियसली युज गरेर हुन्छौँ. Yes, they are related हैन, both are caused due to deficiency of vitamin B1, तर one is acute condition whereas other is a chronic condition. So Wernickes encephalopathy भनेको एउटा acute condition हो, whereas Korsakoff psychosis is a chronic condition. And yes, both of them are caused due to deficiency of vitamin B1. So vitamin B1 is also called as thiamine. Thiamine is a water soluble vitamin. So thiamine चाहिँ के हो भन्दाखेरि it acts as a cofactor for three important enzymes है. So thiamine चाहिँ हामीले धेरै ठाउँमा पढ्नुपर्छ के. So thiamine studied predominantly in biochemistry. So त्यसमा हामीले तीनटा important enzyme मा thiamine को use को बारेमा पढ्छौँ के. So it is used in alpha ketoglutarate dehydrogenase, pyruvate dehydrogenase र transketolase है. यो alpha ketoglutarate dehydrogenase र pyruvate dehydrogenase they are part of हाम्रो glycolysis and TCA cycle, whereas transketolase चाहिँ हाम्रो अर्को सन्ट पाथवे छ नि एचएमपी सन्ट तिनीहरूमा चाहिँ युज भइरहेको हुन्छ. सो इभेन्चुअली यो सबै पाथवेको काम के हो भन्दाखेरि अल्टिमेटली ग्लुकोजलाई युटिलाइज गरेर इनर्जीमा कन्भर्ट गर्ने हो, जसको लागि चाहिँ हामीलाई थाइमिन चाहिन्छ. वेनेभर देयर इज डिफिसियन्सी अफ थाइमिन यो तिनटै इन्जाइमहरूले काम गर्न सक्दैन. एन्ड दिस इन्जाइम आर इम्पोर्टेन्ट फर क्रेब साइकल एन्ड अदर साइकल अल्सो, जसको कारणले चाहिँ द पर्सन विल नट हेभ इनफ एटिपी फर द इम्पोर्टेन्ट भाइटल फङ्सन, जसमा हाम्रो एउटा भनेको ब्रेन पनि हो. सो ब्रेनले एटिपी पाएन भने इट विल डेभलप कन्फ्युजन, ठिक छ. सो कन्फ्युजन विल अनि त्यसै कारणले चाहिँ अब सँगसँगै एटिपीको कमी सँगसँगै देयर इज इन्क्रिज इन ग्लुकोज एकुमुलेसन. एन्ड यो ग्लुकोज एकुमुलेट हुँदै जाँदाखेरि यसले कहाँ एकुमुलेट हुन्छ भन्दाखेरि यसले माइटोकन्ड्रियामा एकुमुलेट हुन्छ अनि माइटोकन्ड्रियाको ड्यामेज गर्छ. एन्ड द्याट इज रेस्पोन्सिबल फर न्युरोटक्सिसिटी. सो इन बेसिक भन्दाखेरि इन पेसेन्ट जसमा थाइमिन डेफिसियन्सी हुन्छ, द्याट इज भिटामिन B1 को डेफिसियन्सी हुन्छ, द को फ्याक्टर थाइमिन क्यानट एक्ट एज अ को फ्याक्टर एज दिस इन्जाइम्सहरू आर नट एबल टु वर्क भेरी वेल. त्यो इन्जाइमहरूमा अल्फा किटोग्लुटारेट डिहाइड्रोजिनेस, पाइरुवेट डिहाइड्रोजिनेस र ट्रान्सकिटोलेज भन्ने इन्जाइम पर्छ. दिस इन्जाइम आर भेरी इम्पोर्टेन्ट फर एचएमपी सन्ट एज वेल एज क्रेब साइकल. अब जस कारणले चाहिँ ग्लुकोज इज नट बिङ एबल टु युटिलाइज. सो ग्लुकोज युटिलाइजेसन त्यति राम्रो हुन पाउँदैन अनि ग्लुकोज एकुमुलेट हुन थाल्छ, सँगसँगै एटिपीको कमी हुन्छ. एटिपीको कमीले चाहिँ इट क्यान रिजल्ट इन्टु कन्फ्युजन, वेराज ग्लुकोज चाहिँ के हुन्छ इट विल स्टार्ट एकुमुलेटिङ विदिन द न्युरोन्सहरूको माइटोकन्ड्रियामा गएर यसले एक्ट गर्छ अनि माइटोकन्ड्रियाको यसले ड्यामेज गर्छ एन्ड देयर बाई इट कजेस न्युरोटक्सिसिटी. अब कुन चाहिँ मान्छेहरूलाई थाइमिनको कमी हुन्छ त? सो वर्निकिज इन्सेफेलोप्याथी त्यस्तो मान्छेहरूमा कमी हुन्छ जसमा चाहिँ थाइमिनको कमी देखिन्छ. थाइमिन चाहिँ युजली इट्स अ वाटर सोल्युबल भिटामिन. यो चाहिँ हामीले डिफ्रेन्ट हाम्रो फुड सोर्सहरूबाट पाउँछौँ, ठिक छ. अल्सो मल्टिभिटामिन ट्याब्लेटहरूमा पनि पाइरहेको हुन्छ. तर इफ देयर इज अ पर्सन होइन जसकोमा चाहिँ के छ भने ग्लुकोजको मेटाबोलिजम एक्सेसिभ ऱ्यापिड भइरहेछ, अथवा द पर्सन इज डेभलपिङ हाइपोग्लाइसिमिया होइन, ओर इफ द पर्सन इज भोमिटिङ अ लट होइन, जसको कारणले चाहिँ के हो देयर इज डिलेड एब्जर्प्सन अफ थाइमिन, ओर इभन त्यो मान्छेमा थाइमिनको ओभर युज भइरहेछ भनेपछि के हो द पर्सन विल हेभ अ रिलेटिभ स्टेट अफ थाइमिन डेफिसियन्सी एन्ड इट विल म्यानिफेस्ट विथ न्युरोटक्सिसिटी अलङ विथ कन्फ्युजन एन्ड द्याट इज नोन एज वर्निकिज इन्सेफेलोप्याथी. सो वाट आर द प्रिडिस्पोजिङ फ्याक्टर? द मोस्ट कमन प्रिडिस्पोजिङ फ्याक्टर इज द अल्कोहल कन्जम्सन. सो अल्कोहल कन्जम्सन भनेको सबैभन्दा कमन प्रिडिस्पोजिङ फ्याक्टर हो. इट क्यान बी इन द फर्म अफ क्रोनिक अल्कोहोलिजम और इट क्यान इभन बी फर्म अफ बिज ड्रिङ्किङ, एकैचोटि धेरै अल्कोहल खानु अथवा लङ टर्मदेखि अल्कोहल खाइराख्नु. द नेक्स्ट कमन फ्याक्टर इज हाइपरिमेसिस. त्यसै कारणले इन अब्स्टेट्रिक पेसेन्ट है, स्पेसली जो प्रेग्नेन्ट वुमेनहरू हुनुहुन्छ उहाँलाई चाहिँ फर्स्ट ट्राइमेस्टरमा हाइपरिमेसिस डेभलप भयो भने वान अफ द कम्प्लिकेसन द्याट क्यान अकर इज वर्निकिज इन्सेफेलोप्याथी. अर्को चाहिँ के हुन्छ मालन्युट्रिसन. मालन्युट्रिसनको पेसेन्टमा अलरेडी देयर क्यान बी डिफिसियन्सी अफ भिटामिन B1 विच क्यान बी कम्प्लिकेटेड इफ द पर्सन इज ह्याभिङ कन्कमिटेन्ट एचआइभी. सो मालन्युट्रिसन विथ एचआइभी छ भने त त्यसले त झनै बढी चान्स बढाइदिन्छ. अर्को हुन्छ डायलाइसिस. सो डायलाइसिस अल्सो एज अ स्पेसली हिमोडायलाइसिस भएको पेसेन्टहरूमा देयर इज इन्क्रिज रिस्क अफ डिफिसियन्सी अफ भिटामिन B1. अर्को पेसेन्ट हु हेभ अन्डरगोज गन ग्यास्ट्रिक बाइपास सर्जरी, द्याट इज नोन एज बेरियाट्रिक सर्जरी. आजभोलि चाहिँ लट अफ पिपल आर डुइङ दिस सर्जरी फर वेट लस होइन. सो त्यो गर्दाखेरि चाहिँ के हो इट क्यान रिजल्ट इन्टु ह्याम्परिङ अफ द एब्जर्प्सन अफ भिटामिन B1 के, एन्ड द्याट क्यान रिजल्ट इन्टु डिफिसियन्सी अफ भिटामिन B1 विच क्यान रिजल्ट इन्टु वर्निकिज इन्सेफेलोप्याथी. अब यो वर्निकिज इन्सेफेलोप्याथीमा हुन्छ चाहिँ के? We have already discussed there is neurotoxicity along with decrease in ATP and that can manifest with अब ATP नै छैन भनेपछि के हो ब्रेनको न्युरोन्स आर नट एबल टु एक्ट. अर्को कुरा न्युरोन्स आर गेटिङ ड्यामेज. बिकज अफ दिस द पर्सन विल डेभलप ग्लोबल कन्फ्युजन है. सो ग्लोबल कन्फ्युजन भनेको किन ग्लोबल भनेको? बिकज देयर इज कन्फ्युजन इन विथ रेस्पेक्ट टु टाइम प्लेस एन्ड पर्सन के. द्याट इज द पर्सन इज टोटली डिसओरिएन्टेड, मतलब ऊ कहाँ छ, कति बजेछ, उसको वरिपरि को छ भनेर उसलाई केही पनि थाहा हुँदैन. द्याट इज नोन एज ग्लोबल कन्फ्युजन. द्याट इज सिन इन पेसेन्ट विथ वर्निकिज इन्सेफेलोप्याथी. अनदर थिङ के हुनसक्छ देयर क्यान बी इन्भल्भमेन्ट अफ द सेरेबेलम एन्ड द्याट क्यान रिजल्ट इन्टु एटाक्सिया. सँगसँगै युजली देयर क्यान अल्सो बी अप्थाल्मोप्लेजिया. यो अप्थाल्मोप्लेजिया क्लासिकली इट ह्यापन्स ड्यु टु इन्भल्भमेन्ट अफ द ल्याट्रल रेक्टस एन्ड इट क्यान रिजल्ट इन्टु ल्याट्रल रेक्टस पाल्सी पनि गराउन सक्छ, ठिक छ. सो यसमा हामीले एउटा ट्रायड देखिरहेको छौँ. यो ट्रायड क्यान बी रिमेम्बर बाई द निमोनिक अफ गोवा. सो जी स्ट्यान्ड फर ग्लोबल कन्फ्युजन, ए स्ट्यान्ड फर एटाक्सिया अनि ओ स्ट्यान्ड फर अप्थाल्मोप्लेजिया. अल
of this is happening because of deficiency of thiamine, which is a cofactor for different enzyme, and those enzymes are not able to act. That is resulting into excess of glucose and decrease ATP, which is manifesting with GOA. So G for global aphasia, सरी ग्लोबल कन्फ्युजन, ए फर एटाक्सिया, अनि ओ भनेको के हो, अप्थाल्मोप्लेजिया, ठिक छ. सो गोवा भनेर याद राख्ने. तर याद राख्नु यो क्लासिक ट्रायड अफ वर्निकेज इन्सेफेलोप्याथी इट इज ओन्ली प्रेजेन्ट इन 1/3 अफ पेसेन्ट, ठिक छ. इट इज ओन्ली प्रेजेन्ट इन 1/3 अफ पेसेन्ट. सो अब यस्तो पेसेन्टमा हाउ डु वी गो विथ ट्रिटमेन्ट भन्दाखेरि ट्रिटमेन्टमा चाहिँ हामीले के गर्नु पऱ्यो, उहाँलाई थाइमिनको रिप्लेसमेन्ट गर्नु पऱ्यो. अलङ विथ द्याट वी निड टु गिभ ग्लुकोज, बिकज हाइपोग्लाइसेमिक पेसेन्टहरूमा पनि यो देखिन्छ क्या. बिकज ग्लुकोज के भइरहेछ भने एटिपीको पनि कमी छ. एटिपी कहाँबाट आउनु पऱ्यो त, ग्लुकोजबाट आउनु पऱ्यो. ग्लुकोज इज नट बिङ एबल टु बी युटिलाइज इन द प्रोपर पाथवे क्या. ग्लुकोज टिसिए साइकलमा गइरहेको छैन, ग्लुकोज अन्यथा अरू साइकलहरूमा गइरहेछ, ग्लुकोज सेलहरूमा एकुमुलेट भइरहेछ, बिकज इट इज बिङ कन्भर्टेड इन्टु अदर पार्ट्स. त्यसै कारणले देयर इज डिभोइड अफ एटिपी. एटिपी घटिरहेछ, यसको रिजन के हो, ग्लुकोजको कमी, बिकज ग्लुकोज इज बिङ मेटाबोलाइज इन्टु अदर पाथवे क्या. सो हाम्रो मेन एम के हो, हामीले त्यो कोफ्याक्टर द्याट इज भिटामिन B1 लाई चाहिँ रिभाइभ गर्नु पऱ्यो. सँगसँगै त्यसको कारणले चाहिँ नाउ द इन्जाइम्स आर एबल टु वर्क भेरी वेल एन्ड दे आर एबल टु युटिलाइज ग्लुकोज भेरी वेल. सो द मेन एम अफ ट्रिटमेन्ट इज थाइमिन रिप्लेसमेन्ट के. सो थाइमिन रिप्लेसमेन्टमा द मिनिमम रिक्वायरमेन्ट अफ थाइमिन इज 100 माइक्रोग्राम पर डे. मैले सर्टेन बुक्सहरूमा 300 पनि देखाएको छु, बट मिनिमम चाहिँ यति चाहिँ चाहिन्छ नि है. एन्ड इट सुड बी गिभन एटलिस्ट फर 14 डेज फर रिप्लिनेसन अफ द थाइमिन स्टोर्स है. सो 14 डेजसम्म चाहिँ एटलिस्ट हामीले 100 mg पर डेसम्म दिने. इनिसियली इट इज गिभन अन आइभी रुट. जब हाम्रो यो ग्लोबल कन्फ्युजन, एट्याक्सिया र अप्थाल्मोप्लेजिया इम्प्रुभ हुँदै जान्छ एन्ड देन वी क्यान सिफ्ट टु ओरल रुट, ठिक छ. सो हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उसको सबै चाहिँ हामीले ट्रिट गर्न सक्छौँ, बट वी क्यान नट ट्रिट कन्फ्युजन. कन्फ्युजन चाहिँ समथिङ इट रिमेन्स एन्ड इट बिकम्स पर्सिस्टेन्ट, ठिक छ. सो मिनिमम डेज अफ ट्रिटमेन्ट इज 14 डेज. इफ so the first symptom to improve is ophthalmoplegia, but the last one to improve or sometime not even improve is global confusion. So confusion if it happens it becomes persistent, it is usually permanent है. So यसमा चाहिँ हामीले के गर्नु पर्यो, in patient with Wernickes encephalopathy त्यसमा हामीले भिटामिन B1 दिनुपर्छ. इफ इट इज ड्यू टु अल्कोहल कन्जम्सन इट क्यान बी ड्यू टु हाइपोग्लाइसेमिया विच इज वान अफ द मोस्ट कमन कज होइन. अल्कोहल भनेको अल्कोहल कारण भिटामिन B1 डिफिसियन्सी पनि भयो, अनि अर्को के भयो, हाइपोग्लाइसेमिया पनि भयो. सो त्यसमा चाहिँ हामीले ग्लुकोज पनि दिनुपर्छ, थाइमिन पनि दिनुपर्छ. तर अलवेज रिमेम्बर द्याट अलवेज एन्ड अलवेज थाइमिन सुड बी गिभन फर्स्ट. ग्लुकोज कहिले पनि सुरुमा दिनु भएन. किन ग्लुकोज सुरुमा नदिने त, लेट अस सी दिस है. सो नर्मली हामीसँग ग्लुकोज छ, यो ग्लुकोज चाहिँ के हुन्छ भन्दाखेरि ग्लाइकोलाइसिसमा कन्भर्ट भएर पाइरुवेट बनाउँछ. पाइरुवेट चाहिँ पाइरुवेट डिहाइड्रोजिनेजको मद्दतले एस्टाइल कोए भन्छ, अनि यो एस्टाइल कोए टिसिए साइकलमा जान्छ. इभेन्चुअली इट विल गो टु इलेक्ट्रोन ट्रान्सपोर्टेसन एन्ड इभेन्चुअली यसले एटिपी बनाउँछ. इन पेसेन्ट विथ भिटामिन B1 डेफिसियन्सी यो पाइरुवेट डिहाइड्रोजिनेजले काम गर्दैन, अनि हामीले यसलाई भिटामिन B1 त दिएको छैनौँ, सिधै ग्लुकोज दियौँ भने के हो, ग्लुकोजको लेभल हाई छ, यसले पाइरुवेटको लेभल हाई बनाउँछ, अनि यो पाइरुवेट चाहिँ इट विल गो इन्टु अदर पाथवेज. अरू पाथवेजमा कहाँ जान सक्छ, यो ल्याक्टेट डिहाइड्रोजिनेजको मद्दतले यो ल्याक्टेटमा कन्भर्ट गर्न सक्छ. एन्ड बिकज अफ increase in lactate it can result into high anandrite metabolic acidosis known as HAGMA, ठिक छ. इट क्यान अन्डरगो अनदर इन्जाइम पाइरुवेट कार्बोक्सिलेजको मद्दतले अक्साइल एसिटेटमा कन्भर्ट हुनसक्छ, एलाइनिन ट्रान्सअमिनेजको मद्दतले यो एलाइनिनमा नि कन्भर्ट हुनसक्छ. तर हाम्रो मोस्ट कन्सर्न के हो, इट क्यान गेट कन्भर्ट इन्टु ल्याक्टेट, अनि अलवेज वेनेभर देयर इज ल्याक्टेटमा कन्भर्ट भयो भने इट क्यान रिजल्ट इन्टु HAGMA, एन्ड दिस HAGMA क्यान रिजल्ट इन्टु न्युरोनल ड्यामेज एट इट विल प्रिभेन्ट द पोस्ट सिनाप्टिक कम्युनिकेसन बिट्विन द न्युरोन्स है. सो दिस इज अ कम्प्लिकेसन द्याट अ पर्सन क्यान डेभलप. सो अलवेज एन्ड अलवेज यु गिभ थाइमिन फर्स्ट एन्ड द्याट इज लेटर चाहिँ पछि चाहिँ हामीले डेक्स्ट्रोज सोल्छ अथवा ग्लुकोज दिँदा हुन्छ, ठिक छ. सो देयर इज अनदर क्रोनिक इन्टाइटी ड्यू टु डिफिसियन्सी अफ थाइमिन द्याट इज नोन एज कोर्साकोफ साइकोसिस. अब यो कोर्साकोफ साइकोसिसमा चाहिँ किन हुन्छ भन्दाखेरि इट इज अल्सो ड्यू टु डेफिसियन्सी अफ थाइमिन, अनि त्यो थाइमिनको डेफिसियन्सीले के गर्छ, देयर इज डिक्रिज इन एटिपी अलङ विथ द्याट देयर क्यान बी इन्क्रिज इन ल्याक्टेट इन क्रोनिक पिरियड एन्ड विच क्यान रिजल्ट इन्टु के हुनसक्छ, इट क्यान रिजल्ट इन्टु HAGMA गराउन सक्छ, एन्ड इट क्यान अल्सो कम्प्लिकेट विथ न्युरोटोक्सिसिटी बिकज अफ द रिजन द्याट आई हेभ अलरेडी एक्सप्लेन है. सो कुन कुन ठाउँमा चाहिँ न्युरोन्सहरू ड्यामेज हुन्छ त, द मोस्ट कमन साइट है टु बी ड्यामेज इज म्यामुलरी बडिज. सो म्यामुलरी बडिजहरू चाहिँ कमनली ड्यामेज हुन्छ. यो युजली थ्यालेमिक एरिया भनेको चाहिँ सबसे कमन इन्भल्भ हुने एरिया हो इन पेसेन्ट विथ कोर्साकोफ साइकोसिस. त्यसमा वान अफ द एरिया इज म्यामुलरी बडिज. म्यामुलरी बडी इज अ पार्ट अफ हिप्पोक्याम्पसको सर्किट, एन्ड हिप्पोक्याम्पसको सर्किट इट इज अ पार्ट अफ लिम्बिक सिस्टम, ठिक छ. सो वेनेभर देयर इज अ ड्यामेज टु दिस सर्किट इट क्यान रिजल्ट इन्टु एम्नेजिया, अनि यो एम्नेजियाहरू हुन्छ मान्छेलाई केही याद रहँदैन होइन, मान्छे हि विल अल्सो इभेन्चुअली डेभलप डिमेन्सिया, ठिक छ. अर्को कुरा चाहिँ के हुन्छ भन्दा देयर क्यान बी इन्भल्भमेन्ट अफ पेरी एक्विडक्टल ग्रे म्याटरको इन्भल्भमेन्ट हुनसक्छ, थ्यालमसको डिफ्रेन्ट न्युक्लियसहरूको इन्भल्भमेन्ट हुनसक्छ, डर्सो मिडियल न्युक्लियस अफ थ्यालमस सँगसँगै मिडियल न्युक्लियस अफ थ्यालमसहरूको इन्भल्भमेन्ट पनि हुनसक्छ. सो दिज आर द साइट्स विच आर कमनली इन्भल्भ बिकज अफ भिटामिन B1 डिफिसियन्सी एन्ड अल्सो द्याट इज थाइमिन डिफिसियन्सीको कारणले यो सब इन्भल्भ हुन्छ. एन्ड बिकज अफ इन्भल्भमेन्ट अफ दिस साइट यो एरियाहरूमा के हुन्छ, देयर इज डिजेनेरेटिभ चेन्जेस
along with that there can be petechial hemorrhage. And because of this fact हैन यो मान्छे मैले के डेभलप गर्छ इभेन्चुअली विल डेभलप डिमेन्सिया है. सो इट इज अ कज अफ डिमेन्सिया. अनि ही विल अल्सो फर्गेट एभ्रिथिङ. देयर इज अ लट अफ फर्गेटफुलनेस किनभने उसको मेमोरी हिप्पोक्याम्पल सर्किट इज नट वर्किङ भेरी वेल. एन्ड बिकज अफ द्याट ही विल ट्राई टु लाई समथिङ. उसलाई चाहिँ सर्टेन इभेन्टहरू थाहा हुन्छ तर यो इभेन्टको बिचमा के भएको थियो उसलाई त्यो थाहा हुँदैन. सो ही विल टेल लाइज टु फिल अप द ग्याप के. यस्तो लाई होइन दिज आर इनोसेन्ट लाई जुन चाहिँ उसले त्यो ग्यापलाई फिल अप गर्नलाई युज गरिरहेको छ. द्याट आर नोन एज कन्फ्याबुलेसन. सो इट इज द फल्स स्टोरी विच इज टोल्ड बाई द पेसेन्ट टु हाइड द मेमोरी लस. So this is about confabulation and Korsakoff psychosis. याद राख्नु Wernickes encephalopathy is an acute condition whereas Korsakoff psychosis is a chronic condition. Both are occurring due to deficiency of thiamine. The pathophysiological mechanism is same but the sites involved are different. In patient with Korsakoff psychosis there is involvement of thalamic area, especially the mammillary bodies, the periaqueductal gray matter in the dorsomedial and as well as the medial nucleus of the thalamus. And because of all these reasons the person will eventually develop amnestic episode develop गर्छ. And to fill up the lies, to fill up the error of judgment उनीहरूले के गर्छ they will start telling lies हैन. And these are the false stories that are told by the patient. These are also called as innocent lies known as confabulation. Along with that there will be dementia. And I've also discussed about Wernickes encephalopathy. त्यसमा गोवाको ट्रायडको बारेमा नबिर्सिने. जी फर ग्लोबल कन्फ्युजन, ए फर एटाक्सिया अनि ए ओ भनेको चाहिँ अप्थाल्मोप्लेजिया. ठिक छ. सो यु सुड युज द्याट बट दिस ट्रायड इज ओन्ली प्रेजेन्ट इन 1/3 अफ पेसेन्ट. यु सुड रिमेम्बर द्याट. हाउ डु वी ट्रिट इज वी गो बाई इन्फ्युजिङ thiamine along with glucose because the most common cause is alcohol consumption and alcohol consumption usually causes hypoglycemia. ठीक छ. And because of this reason thiamine is given along with glucose. So glucose कहिले पनि सुरुमा दिनु हुँदैन because it can complicate into hagma. So always give thiamine followed by glucose. So this is about Wernickes encephalopathy with Korsakoff psychosis. Thank you very much.